जिल्ला प्रहरी कार्यालय रूपन्देहीले नेपालमै पहिलो पटक प्रविधि मैत्री एकीकृत नागरिक सेवा सुरु गरेको छ। प्रहरी कार्यालयको प्रवेश गेटमा एकीकृत नागरिक सेवा कक्ष बनाइएको छ। सेवाग्राहीलाई आफ्नो काममा झन्झट नहोस् भनेर कक्ष निर्माण गरिएको हो। यसमा खास गरी नागरिकलाई कुनै पनि किसिमको झन्झट नहोस्, सिभिलियन मान्छे पुलिस कार्यालयमा आउँदा उसलाई पहिलो रूपमा हेर्दाखेरि अलिक अप्ठ्यारो महसुस हुन्छ, कहाँ जाने, के गर्ने, कसलाई सम्पर्क गर्ने भन्ने हुन्छ, त्यस्तो नहोस् भन्नलाई गेटबाट जाने गरी त्यहाँ दर्ता गरिन्छ, ऊ आएको छ, के कामले आएको हो, ठेगाना कहाँ हो, सम्पर्क नम्बर कहाँ हो, के कति छ र के काम हो उसको, कुन शाखामा काम छ भने त्यो कुरा सबै भेरिफाई नागरिक सेवा केन्द्रलाई कम्प्युटर मैत्री बनाइएको छ। कुनै पनि नागरिक समस्या लिएर आउँदा पहिला गेटमा नै रहेको नागरिक सेवा केन्द्रमा आफ्नो काम र फाँट उल्लेख गरेपछि सेवा केन्द्रका प्राविधिकले कम्प्युटरमा निवेदन इन्ट्री गर्नेछन्। सेवा केन्द्रका प्राविधिकले कम्प्युटरमा निवेदन इन्ट्री गरेपछि सम्बन्धित फाँटमा पुग्ने भएकाले काममा सहजता आउने र जो पहिला आउँछ उसको काम छिटो हुने व्यवस्था गरिएको छ। कुनै पनि नागरिक प्रहरीभित्र आइसकेपछि उसले पाउने सेवा चाहिँ गेटबाट सुरु हुनुपर्छ र त्यो एकीकृत रूपमा हुनुपर्छ भन्ने हो मुख्य रूपमा। त्यसैले कोही जनता अथवा नागरिक सेवा लिन आइसकेपछि उसले सबभन्दा पहिला त्यहाँ गेटमा नै उसले एउटा चिट पाउने अवस्था हुन्छ, त्यो पनि सफ्टवेयरले एउटा चिट जेनेरेट गरिदिन्छ। त्यो चिट पाइसकेपछि उसलाई एउटा मैले सेवा पाउँछु भन्ने भावना पनि हुन्छ र त्यसको अर्को एउटा पक्ष के छ भने ऊ जुन शाखामा जान्छ त्यो इन्फर्मेसन ऊ जानुभन्दा अगाडि नै त्यो इन्फर्मेसन त्यो शाखामा पुगिसकेका हुन्छ। प्रहरीले आफ्ना गुनासा सुनवाई नगरेको र प्रक्रिया झन्झटिलो हुँदा सेवा लिन समस्या हुँदै आएको आम नागरिकको आरोप थियो। अब प्रवेशद्वारमै नागरिकका गुनासा सहितको सबै विवरण अनलाइन माध्यमबाट दर्ता गरिन्छ। एकद्वार प्रणाली मार्फत सुरु भएको प्रविधि मैत्री सेवा प्रवाह सहज भएको सेवाग्राहीको भनाइ छ। यसले प्रहरी सेवा नागरिक मैत्री बनाउन सहयोग मिल्ने रूपन्देही प्रहरीको विश्वास छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।